केही शुभ कोठीहरू व्यक्तिलाई कोठीले पनि धेरै शुभ र अशुभ बनाउने गर्दछ यसै प्रकारबाट तपाईँहरूले झर्लक्क देख्दाखेरिमा यो व्यक्ति भाग्यमानी छ कि अभागी छ भन्ने कसरी पत्ता लगाउने त अब कोठी हेर्नु पऱ्यो नि त त्यसैले गर्दाखेरिमा कोठी हेरेर हजुरले पत्ता लगाउन सक्नुहुनेछ सा। कुनै पनि व्यक्तिको निधारमा अथवा निधारको बिच भागमा यदि कोठी छ भने त्यो व्यक्ति संसारकै महाभाग्यमानी व्यक्तिमा पर्ने गर्दछ अर्को शुभ कोठी रहेको छ गालाको दाहिने भागमा अर्को शुभ कोठी रहेको छ ओँठको माथिल्लो भागमा अर्को शुभ कोठी रहेको छ यहाँनिर हत्केलाको बीच भागमा दाहिने हत्केलाको यदि बीच भागमा यदि कुनै पनि व्यक्तिको कोठी छ भने मान्नुहोस् त्यो भनेको महाभाग्यमानी छ र यदि नाभिमा पनि यदि कोठी छ भने त्यो व्यक्ति पनि अत्याधिक धेरै महाभाग्यमानी हुने गर्दछ यदि कुनै पनि व्यक्तिको तालुमा कोठी छ भने यो पनि अत्याधिक धेरै महाभाग्यमानी हुने गर्दछ अझ पहरको पैतालामा हुने कोठीले त मान्छेलाई करोडपति नै बनाउने गर्दछ हजुरको कोठी कहाँ छ जानकारी गराउनुहोस् है जय भोलेनाथ जय शम्भु